Hi guys, welcome back to my mastermind channel itskishor तपाईलाई फेरि पनि स्वागत छ मेरो mastermind च्यानलमा। मैले तपाईको लागि भनेर फेरि निकै नै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईलाई आफ्नो मोबाइललाई कम्प्युटर कसरी बनाउन सकिन्छ भनेर सिकाउन जाँदै छु। आजको भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेछ, त्यसैले अन्त्यसम्म हेर्न नभुल्नु होला अनि मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। ल अब तपाईको कुनै पनि समय वेस्ट नगरी आजको भिडियो सुरु गरौँ। तपाईलाई एउटा एप डाउनलोड गर्नुपर्ने छ, त्यसको लागि क्रोममा जानु होला। यो एप तपाईलाई प्ले स्टोरमा अवेलेबल हुँदैन, त्यसैले क्रोम नै खोल्नु पर्ने छ। क्रोम खोलिसकेपछि तपाईले टाइप गर्नुपर्ने छ विन्डो 7 भनेर। तपाईले विन्डो 7 टाइप गर्नुभयो भने तल itskishor.com विन्डो 7 भनेर देखाउनेछ अनि तपाईले त्यसलाई क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ अहिले यो खुलिसकेको छ। अब तपाईले माथि रहेको डाउनलोड बटनमा क्लिक गरी यसलाई डाउनलोड गर्नु होला। मैले यहाँ डाउनलोड गरिसकेको छु, अब तपाईले पनि डाउनलोड गर्नु होला। डाउनलोड भइसकेपछि यसको आइकन यस्तो देखिनेछ। अब यसको कन्फर्म बटनमा क्लिक गरिदिनु होला। अब यो खुलिसकेपछि तपाईलाई यसले न्यू भर्जनको इन्स्टल गर्नु भन्छ। तपाईले यदि चाहन्छ भने इन्स्टल गर्नु होला, यदि मन लाग्दैन भने नगर्नु होला। मैले इन्स्टल गर्ने छु। अब फेरि यो एपलाई खोल्नु होला। हेर्न सक्नुहुन्छ अहिले यो न्यू भर्जनमा ओपन भएको छ। अब म तपाईलाई यसको केही सेटिङको बारेमा बताउन जाँदैछु। तपाईले यसको स्क्रिनमा टच गरिरहनु भयो भने यो देखाउनेछ। अब तपाईले त्यसको सेकेन्ड अप्सनमा क्लिक गर्नु होला। अब त्यहाँ होरिजेन्टल भनेर अप्सन दिएको छ, त्यसमा क्लिक गर्नु होला। यसको बटनमा दबाउनु होला। हेर्न सक्नुहुन्छ अहिले यो मोबाइल सेम कम्प्युटर जस्तो बनिसकेको छ। अब तपाईले यहाँ रहेको स्टार्ट बटनलाई क्लिक गर्नु होला। अब यो फ्ल्यागको आइकनमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ तपाई यहाँ गई विन्डो पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यसको डबल क्लिक ओपनको अप्सनमा क्लिक गर्नुभयो भने तपाईले कुनै पनि फाइल खोल्दाखेरि डबल क्लिक हानेपछि बल्ल खुल्नेछ। यहाँ गई तपाईले आफूलाई मनपर्ने हिसाबले पासवर्ड पनि राख्न सक्नुहुन्छ। अब यसको कन्फर्मको बटनमा क्लिक गरिदिनु होला, यसको बटनमा क्लिक गर्नु होला। यसरी तपाईले डबल क्लिक गरी कम्प्युटर डेस्कटप खोल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईले यो एप डाउनलोड गरेपछि तपाईको मोबाइल सेम कम्प्युटर जस्तो बनिसकेको छ। यसरी तपाईले यो एपको मद्दतले आफ्नो मोबाइललाई कम्प्युटर बनाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा टाइप गरिदिनु होला अनि मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ माय भिडियो। थ्यांक यू।